Hello guys of BBA, BI 4th and BHM 4th semester. Uh, Today we are going to start a new chapter. The chapter name is Alternative Decision Making. It's a very important chapter and it covers 20 marks for the examination practically and theory पनि यो च्याप्टरबाट धेरै नै आउँछ. So let's start. So alternative decision making. So यो च्याप्टर तपाईहरुको मास्टर्स लेभल माथिल्लो लेभल जतिको लागि पनि पढ्नुहुन्छ इट्स भेरी इम्पोर्टेन्ट. यो च्याप्टर चाहिँ तपाईहरुको बजेट र यो च्याप्टर भनेको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो है. अनि एब्जर्प्सन कस्टिङ यहाँ फिक्स्ड आउँछ 100% स्योर क्वेसन हो. अरु च्याप्टरबाट नआयो भने पनि. सो यहाँ चाहिँ अहिले डिसिजन मेकिङ है. सो अल्टरनेटिभ डिसिजन मेकिङ कुन डिसिजन लिँदा बिजनेसलाई ठीक हुन्छ. सो अत हामीहरुको बिचमा चोइसेसहरु हुन्छ. हामीहरुको बिचमा जो चोइसेसहरु हुन्छ त्यो चोइसेसमा चाहिँ कुन चोइसेस हाम्रो अर्गनाइजेसनको लागि फिट बस्छ त्यो डिसिजन हामी फलो गर्ने. सो हामी अकाउन्टिङ पोइन्ट अफ भ्यूबाट पढ्दैछौँ. हामी यहाँ कस्ट फ्याक्टरलाई हेर्छौँ. क्वालिटेटिभ फ्याक्टर्सलाई हेर्दैनौँ कि क्वान्टिटेटिभ फ्याक्टर्सलाई हेर्छौँ. क्वान्टिटीको बेसमा बताउँछौँ, कस्टको बेसिसमा बताउँछौँ, रेभेन्यूको बेसमा बताउँछौँ, अमाउन्टको रूपमा बताउँछौँ कि विच डिसिजन इज के अरे विच डिसिजन रियली गिभ्स बेनिफिट टु द अर्गनाइजेसन. सो यो च्याप्टर स्टार्ट गर्नुभन्दा अगाडि हामीले केही सर्टेन कन्सेप्टहरू जो थ्योरिटिकली पनि इम्पोर्टेन्ट छ त्यसको बारेमा चाहिँ केही कुराहरू लेखौँ हामी यसमा. फर्स्टमा चाहिँ हामी रेलेभेन्ट कस्ट. सो रेलेभेन्ट कस्ट भनेको बुझ्नुपर्छ हामीले फर्स्टमा द कस्ट हैन विच आर इन्फ्लुएन्स्ड बाई द डिसिजन. जो कस्ट डिसिजन लिनको लागि इम्पोर्टेन्ट छ त्यो कस्टलाई नै हामी के भन्छौँ, रेलेभेन्ट कस्ट हैन. अगर जो कस्ट डिसिजनको लागि इफेक्टिभ छ, डिसिजन त्यो डिसिजनको लागि चाहिँ इम्पोर्टेन्ट छ, त्यो डिसिजन भएपछि मात्र त्यो कस्ट इन्कर्ड हुन्छ, त्यो कस्टलाई हामी के भन्छौँ, रेलेभेन्ट कस्ट. सो लेख्नुस् यसमा नामबाटै क्लियर छ, रेलेभेन्ट छ यो. कस्ट दोज कस्ट which are influenced by a decision. मेरो धेरै लेखाउँदैन, इम्पोर्टेन्ट कुरा एक्जाममा इम्पोर्टेन्ट छ यो थ्योरीहरू, त्यसैले लेखाएर आयो. दोज कस्ट विच आर इन्फ्लुएन्स्ड, यो आइएन हो, इन्फ्लुएन्स्ड बाई अ डिसिजन आर नोन एज पोइन्टमा लेखाउँछु तपाईँहरूलाई, आर नोन एज रेलेभेन्ट कस्ट. अथवा जो कस्ट प्रभावित हुन्छ डिसिजन लिनाले, डिसिजन लिएपछि त्यो कस्ट हुन्छ, डिसिजन नलिएपछि त्यो कस्ट हुँदैन. फर इक्जाम्पल तपाईहरुलाई +2 पछि चोइसेस थियो धेरै कलेजमा पढ्ने हैन. जस्तै बीबीएस पढ्नु भएको भए तपाईलाई कम खर्च लाग्थ्यो, बीबीए पढ्नाले बढी खर्च लाग्यो. सो दैट इज रेलेभेन्ट. सो कस्ट डिसिजन लिनाले तपाईको कस्ट बढ्यो, बीबीएमा जानुभयो त कस्ट बढ्यो, दैट इज रेलेभेन्ट कस्ट है. सो दोज कस्ट विच आर इन्फ्लुएन्स्ड बाई डिसिजन, त डिसिजन लिनाले त्यो कस्ट इन्कर्ड हुन्छ, त्यो कस्ट चाहिँ लाग्छ, त्यो कस्ट त्यसमा इन्फ्युज हुन्छ भने त्यसलाई हामी के भन्छौँ, रेलेभेन्ट कस्ट. सेकेन्डमा लेख्नुस् दिस कस्ट आर इम्पोर्टेन्ट अथवा क्रुसियल इम्पोर्टेन्ट फर डिसिजन मेकिङ. फर डिसिजन मेकिङ. सो डिसिजन मेकिङको लागि यो कस्ट रेलेभेन्ट छ. सो रेलेभेन्ट कस्ट निकाल्ने हाम्रो लागि तपाईँलाई म रेलेभेन्ट कस्ट भन्न सक्छु. यसको इक्जाम्पलमा अल भेरिएबल कस्ट तपाईँलाई मैले पहिल्यै पढाएको थिएँ एब्जर्प्सन कस्टिङमा कि भेरिएबल कस्ट चाहिँ अलवेज रेलेभेन्ट फर डिसिजन मेकिङ. भेरिएबल कस्ट फर इक्जाम्पल मलाई कुर्सी बनाउनु छ, कुर्सी बनाएपछि मैले काठ किन्नै पर्ला, त काठको लागि त खर्च हुन्छ नि, लेबर पनि लगाउनु पर्ला, तर भाडा तिर्न जरुरी छ. भाडा तपाईँले कुर्सी बनायो भने पनि नबनायो भने भाडा त तिर्नै पर्छ. त फिक्स कस्ट आर नट रेलेभेन्ट कस्ट, तर भेरिएबल कस्ट चाहिँ रेलेभेन्ट कस्ट हो. जस्तै फर इक्जाम्पल म केही काम गर्छु भनेपछि, जस्तै मलाई मेरो मोमोको बिजनेस छ भने चाहिँ मैले मैदा र चिकन किन्नुपर्छ है, त्यो कस्ट इन्कर्ड हुन्छ, द्याट्स वाइ इट इज रेलेभेन्ट कस्ट. अल भेरिएबल कस्ट. अनि यसमा लेख्नुहोस् अभोइडेबल फिक्स कस्ट. यसलाई भन्न सक्छौँ हामी डिपार्टमेन्ट फिक्स कस्ट. यो सन्दर्भ आइ सम्झाउँदै गर्ला. अभोइडेबल है, अभोइडेबल फिक्स कस्टको अर्थ हुन्छ अनअभोइडेबल भएपछि चाहिँ जो फिक्स हो. जस्तै मानौँ म जस्तै नेपाल वेस्टर्न एकाडेमीमा मानौँ एकजना पनि स्टुडेन्ट भर्ना भएन, तब पनि नेपाल वेस्टर्न एकाडेमीले 2 लाख रुपियाँ भाडा तिर्नै पर्छ. त्यस्तो फिक्स कस्टलाई हामी भन्छौँ अनअभोइडेबल
है। अगर स्टुडेन्ट नआएपछि त्यो भाडा तिर्नु पर्थेन भनेपछि त्यसलाई हामी के भन्थ्यौँ, जस्तै तपाईँहरूको स्यालेरीलाई हामी भन्न सक्छौँ अभोइडेबल। टिचर्सहरूको स्यालेरीलाई, जो पार्ट टाइम टिचरहरूको स्यालेरी छ त्यो पनि फिक्स्ड कस्ट हो, टिचरहरूले पढाएपछि स्यालेरी दिनुपर्छ, सो द्याट इज फिक्स कस्ट हो। तर त्यो सेमेस्टरै रन भएन भने चाहिँ टिचर, पार्ट टाइम टिचरहरूले त त्यहाँ पढाउँदैन नि, नपढाइ तिनीहरूको स्यालेरी दिनुपर्छ। र फुल टाइम टिचरहरूलाई त फेरि स्यालेरी दिनैपर्छ। तपाईँ चाहे काम गराउनुहोस् चाहे काम नगराउनुहोस्, चाहे तपाईँको अर्गनाइजेसन चलिरहेछ चाहे चलिरहेको छैन। सो दिज आर कल्ड द डिसिजन मेकिङ पोइन्ट्स। सो फुल टाइम टिचरहरूको कस्ट अनअभोइडेबल हो, पार्ट टाइमको टिचरको कस्ट के हो, अभोइडेबल हो। अगर सेमेस्टर रन भएन, मानौँ योपालि बिएचएम सेमेस्टर रन भएन भनेपछि बिएचएमको टिचरहरू त हायर गर्दैन नि नेपाल वेस्टर्न एकाडेमीले। सो द्याट्स वाइ दिस कस्ट आर अभोइडेबल। अभोइडेबल भन्नाले अगर त्यो डिसिजन लियो भने चाहिँ त्यो कस्ट आउँछ। जस्तै बिएचएम चलाउने भन्ने निर्णय गर्यो भने चाहिँ त्यो पार्ट टाइमलाई स्यालेरी तिर्नुपर्छ। अगर बिएचएम नचलाउने निर्णय गर्यो भने चाहिँ त्यो पार्ट टाइमलाई स्यालेरी तिर्नु पर्दैन, फुल टाइमलाई त दिनैपर्छ। फुल टाइमकोलाई हामी अनअभोइडेबल भन्छौँ। सो यसको इक्जाम्पल यो निकाल्ने तरिका है, म्याथमेटिकली कसरी निकाल्छौँ हामी। सो रेलेभेन्ट कस्ट हामी कसलाई मान्छौँ हेर्नु होला, यो चाहिने हो भोलिको लागि चाहिँ हामीलाई। रेलेभेन्ट कस्टमा लेख्नुहोस् फर्स्टमा कस्ट टु बी इन्कर्ड, यसको बारेमा म भोलि डिटेल छलफल गर्छु। कस्ट टु बी इन्कर्ड एड बेनिफिट्स अथवा कन्ट्रिब्युसन है, बेनिफिट भन्नु अथवा कन्ट्रिब्युसन फाइदा, कन्ट्रिब्युसन टु बी लस्ट। र लेस यसमा गर्छौँ हामी बेनिफिट्स टु बी एचिभड, यसको बारेमा हामी बेनिफिट्स टु बी एचिभ। त 2 मार्क्सको थ्योरी आएपछि माथिको 2 लाइन लेखे पुग्छ, यो लेख्नु पर्दैन, यो लेख्यो भने लेख्दा नि केही फरक पर्दैन। यसलाई नै हामी भन्छौँ रेलेभेन्ट कस्ट। यसको बारेमा म भोलि छलफल गर्छु। So this is called relevant cost. So those costs which are relevant for decision making are known as relevant cost. So variable cost example लेख्न चाहिँ नभुलिने है एक्जाममा, example is most important। एक्जाम्पलिफाई गरिदिनु भने चाहिँ त्योभन्दा राम्रो आन्सर कहिले पनि हुँदैन। सो रेलेभेन्ट कस्ट हो। अब त्यस्तै हाम्रो सेकेन्ड टपिक छ इररिलेभेन्ट कस्ट। इररिलेभेन्ट कस्ट तपाईँलाई थाहा छ यो सेम त्यसकै द कस्ट, दोज कस्ट लेख्दा हुन्छ, माथिकै प्याटर्नमा लेखौँ, दोज कस्ट विच आर नट एफेक्टेड अथवा विच आर नट इन्फ्लुएन्स्ड नै लेख्नुहोस्, विच आर नट इन्फ्लुएन्स्ड बाई अ डिसिजन, डिसिजनले कुनै पनि प्रभाव पार्दैन भने चाहिँ आर नोन एज इररिलेभेन्ट कस्ट। चाहे त्यो काम गर्नुहोस् चाहे नगर्नुहोस् यसले कुनै पनि असर पार्दैन डिसिजनमा। सो डिसिजनलाई केही पनि असर पार्दैन, यो कस्ट भएर नै छाड्छ। दिज आर कल्ड इररिलेभेन्ट कस्ट हैन। दिस कस्ट आर नट इम्पोर्टेन्ट फर डिसिजन मेकिङ, दिज कस्ट आर नट, माथिकै सेम प्याटर्नमा लेखाइदिएको छ, आर नट इम्पोर्टेन्ट फर डिसिजन मेकिङ। सो यो पनि भयो यसको डेफिनेसन। यसको इक्जाम्पलमा लेख्नु होला अनअभोइडेबल फिक्स कस्ट, त्यसमा पर्छ हाम्रो फिक्सको सबै फ्याक्ट्री फिक्स, फ्याक्ट्री रेन्ट, फ्याक्ट्री म्यानेजर स्यालेरी। सो यो फिक्स कस्ट नै हो सबै। सो यसमा अनअभोइडेबल फिक्स लेख्न सक्नुहुन्छ, फ्याक्ट्री रेन्ट, अफिस रेन्ट, अफिस स्यालेरी, अफिस म्यानेजर स्यालेरी। सो सबै फिक्स कस्टहरू यसमै पर्छ। अभोइडेबल फिक्स कस्ट भन्नाले डिपार्टमेन्टल फिक्स कस्ट हो, त्यहाँ डिपार्टमेन्टल लेख्नु होला। सो बाँकीको सबै फिक्स कस्ट हाम्रो यहाँमा नै पर्छ है। सो कमिटेड अनअभोइडेबललाई हामी भन्छौँ कमिटेड फिक्स कस्ट पनि भन्छौँ। सो रेलेभेन्ट कस्टलाई हामी इन्क्रिमेन्टल कस्ट पनि भन्छौँ, डिसिजन लिनाले त्यो कस्ट इन्कर्ड हुन्छ। सो यसको रिलेटेड अब यसमा टपिक्स टु बी कभर्ड एक्जामको लागि। अब एक्जाम प्याटर्नमा आउँ, यति डेफिनेसन लेखिसकेपछि भोलि अलिअलि थ्योरी लेखौँ होला। टपिक्स टु बी कभर्ड, यसमा फर्स्टमा हामीले पढ्नुपर्ने हो रिप्लेसमेन्ट डिसिजन। यो तपाईँहरूको फाइनेन्समा पनि छ, 20 मार्क्सको आउँछ त्यहाँ।
तर म फाइनेन्स जस्तै टाइम भ्यालु अफ मनी युज गराउँदैन यसमा। सिम्पल तपाईँहरूलाई डिसिजन लिन सघाउँछु र यो तपाईँहरूलाई फाइनेन्समा पनि काम लाग्छ। रिप्लेसमेन्ट डिसिजन यो 20 मार्क्सको केस स्टडी आउँछ त्यहाँ। सो सेकेन्ड हाम्रो छ स्पेसल अर्डर। अर्को डिसिजन के हो? स्पेसल अर्डर। अर्डर आएपछि त्यसलाई रिप्लेसमेन्ट डिसिजन भन्नाले तपाईँहरूको एसेट बाई अर रिप्लेस, यसलाई हामी भन्छौँ हामी बाई अर रिप्लेस। यसको भन्नु खोजेको कुनै नयाँ मसिन किन्ने वा नकिन्ने है, बाई गर्ने है अथवा कन्टिन्यू गर्ने। बाई र रिप्लेस भनेको एउटै हो, बाई अर कन्टिन्यू है, कन्टिन्यू विथ एक्जिस्टिङ। सो रिप्लेसमेन्ट डिसिजन भन्नाले पुरानै मसिनले नै काम चलाउने वा फेरि नयाँ मसिन किन्ने, किनभने टेक्नोलोजी अनुसार चल्नुपर्छ। स्पेसल अर्डरमा स्पेसल अर्डर लिने वा नलिने, फाइदा छ भने लिने नत्र नलिने। थर्डमा मेक अर बाई, मेक अर बाई, आफै बनाउने वा फिर बजारबाट किन्ने, आफै बनाउने वा फिर बजारबाट किन्ने। सो इट्स भेरी रियली इम्पोर्टेन्ट इन इक्जाम। इक्जामको लागि पनि रियल लाइफमा पनि इम्पोर्टेन्ट छ। म तपाईँहरूलाई प्र्याक्टिकल वेमा लग्ने सकेसम्म कोसिस गर्छु। बुझेन भने चाहिँ डाउट सोध्नु होला। तपाईँहरूले उस्तै पनि मास्टर बजेटको भ्युज नै तपाईँको पुगेको छैन। क्लास 42 जना स्टुडेन्ट छन्, हेर्नेवाला जम्मा 24 जना मात्र छ। सो मलाई त्यसमा चित्त त बुझेको छैन, ठिकै छ, म रिकर्डिङ पठाइदिन्छु। जसले डाउट सोध्छ त्यही डाउट अनुसार मैले क्लियर गरिदिने हो। अब पढ्नुमा इन्ट्रेस्ट नभएपछि म जबरजस्ती इन्ट्रेस्ट दिलाउन सक्दैन तपाईँहरूलाई, सम्झाउन थाकिसक्यो। र लास्ट डिसिजन हाम्रो हो सट डाउन अर कन्टिन्यू, सट डाउन अर कन्टिन्यू। यति डिसिजन हामीले लिनुपर्छ। सट डाउन अर कन्टिन्यू मिन्स बिजनेसलाई कन्टिन्यू गर्ने या फिर बन्द गर्ने। अब घाटामा चलिरहेछ भने सट डाउन गरिदिनुहोस्। अब केही न केही कस्ट उठिरहेछ, लट्याङ पट्याङ चलेको छ भने त्यसलाई कन्टिन्यू गर्नुहोस्, या फिर त्यसले मिनिमम कस्ट कभर गर्छ कि गर्दैन। कस्ट कभर गर्छ भने चाहिँ कन्टिन्यू गर्नुहोस्, कस्ट नै कभर भइरहेको छैन भनेपछि तपाईँहरू त्यसलाई बन्द गरिदिनुहोस्। सो यति डिसिजनमा, यो डिसिजनमा कुनै दुईवटा डिसिजन सोध्छ। यो त 100% सोध्छ। म तपाईँलाई त्यो पनि भनिदिन्छु इक्जाममा कुन बढी इम्पोर्टेन्ट छ। यो त 100% नै सोध्छ। यो 100% 10 नम्बरको सोध्ने स्पेसल अर्डर। अब बाँकी 3बाट कुनै दुईवटा सोध्न सक्छ, जब 3बाट कुनै एउटा सोध्ने हो। सो आज म रिप्लेसमेन्ट डिसिजनलाई सकिनै दिन्छु। भोलि हामी स्पेसल अर्डर, त्यसैले मैले तपाईँहरूको भोलि क्लास मगाएको, भोलि हामी स्पेसल अर्डरको क्लास गर्छौँ। स्पेसल अर्डरलाई मात्र ध्यान दिन्छु भोलिको क्वेसनमा। स्पेसल अर्डर सकेपछि फिक्स 10 मार्क्स तपाईँहरूको आइहाल्छ। सो मेकर बाहिर सट डाउन कन्टिन्यू एक दिनको लागि, यसको लागि म रेकर्डिङ पठाइदिन्छु। सो फाइन, एउटा क्वेसन हामी रिप्लेसमेन्ट डिसिजनको गर्छौँ। रिप्लेसमेन्ट डिसिजनमा हामीले फर्स्ट क्वेसन चाहिँ हाम्रो रिप्लेसमेन्ट डिसिजनको, यसको बारेमा म थोडा कुरा गर्छु तपाईँलाई। रिप्लेसमेन्ट डिसिजन मिन्स आइदर कन्टिन्यू विथ एक्जिस्टिङ मसिन, यसको डिसिजन यो है, आइदर कन्टिन्यू विथ एक्जिस्टिङ मसिन अर रिप्लेस ओल्ड विथ न्यू मसिन, या फिर पुरानोलाई। यो डिसिजन छ हाम्रो बिचमा कि हामीले पुरानैलाई कन्टिन्यू गर्ने या फिर नयाँ किन्ने है, बाई गर्ने या फिर कन्टिन्यू गर्ने। सो फाइनेन्समा पनि यो 20 मार्क्सको 100% केस स्टडी हो। सो यहाँ बुझ्नेलाई अलिकति तपाईँहरूलाई फाइनेन्समा पनि सजिलो पर्ला। सो राम्रोसँग हेर्नु होला। यो इक्जाममा यहाँको लागि त त्यति इम्पोर्टेन्ट छैन, तर फाइनेन्सको लागि भेरी इम्पोर्टेन्ट। अब त्यहाँ पनि 20 नम्बरको, यहाँ पनि 20 नम्बरको सोध्दैन नि। सो फाइनेन्समा सोधिहाल्छ, त्यसैले यसमा त्यति आउने इक्जाममा कम चान्स हुन्छ। तर 2014 भन्दा पछाडिको क्वेसनमा चाहिँ यो छ आएको। यसको मतलब यो भन्न सकिँदैन कि इक्जाममा आउँदैन, आउन पनि सक्छ। तर स्पेसल अर्डर त पक्का आउँछ, त्यो बाहेक अरू कुनै पनि सोध्न सक्छ। सो रिप्लेसमेन्ट डिसिजनलाई हेरौँ। नयाँ एसेट किन्ने वा नकिन्ने, नयाँ एसेट किन्ने वा नकिन्ने, हाम्रो त्यही नै डिसिजन मेकिङको पोइन्ट हो। सो अब ध्यान दिएर हेर्नु होला। म तपाईँलाई एउटा क्वेसन्स, यो चाहिँ बिएचएमको बुकबाट लिएको हो। आयो मेरो। सो यो क्वेसन छ बिएचएमको बुक, यो ओल्ड बुकबाट लिएको हो। सो नयाँबाट गर्दाखेरि म पास्ट इयर क्वेसन बिबिएवाईबाट गर्छु, र बिएचएमको लागि चाहिँ यो तपाईँहरूलाई सजिलो होस् भनेर बिएचएमको बुकबाट ओल्ड क्वेसन हो। सो तपाईँहरू लिनु होला, पुरानो बुकको क्वेसन हो यो। सो यसमा रिप्लेस अर कन्टिन्यू द ओल्ड मसिन। सो रिप्लेस भन्नाले बाई गर्नु हो, कन्टिन्यू भन्नाले पुरानै मसिनलाई चलाउने हो। सो यो डिसिजन लिने वा नलिने त्यसलाई हेर्नुपर्ने हुन्छ। सागर टेक्सटाइल मिल इज कन्सिडरिङ रिप्लेसिङ, प्रब्लम नम्बर 4 गर्दैछु है। सागर टेक्सटाइल कम्पनी मिल चाहिँ एउटा मिल छ, त्यसले, यो तपाईँहरूको बिजनेस छ नि, यसो डिसिजन आउनसक्छ। इज कन्सिडरिङ रिप्लेसिङ इट ओल्ड मसिन विथ अ न्यू वान, सोचिरहेछ कि पुरानो मसिनलाई नयाँले बदल्ने। द म्यानेजमेन्ट
accountant of the mill supplies the financial information to the CEO of the mill. र म्यानेजमेन्ट अकाउन्टेन्ट जो त्यहाँ अकाउन्टेन्ट हुन्छ उसले चाहिँ सिइओलाई एउटा रिपोर्ट दिइरहेको छ फाइनेन्सियल इन्फर्मेसन. सो सर के गरौँ, डिसिजन त सिइओले लिने हो है. सो म्यानेजमेन्ट अकाउन्टले तपाईँलाई रिपोर्ट दिइदिन्छ सिइओलाई अनि रिपोर्ट हेरेर त्यसको डिसिजन चाहिँ सिइओले लिन्छ. मिस्टर सागर शर्मा considered the following before reaching the final decision. सो यसको बारेमा यति इन्फर्मेसन आएको छ. सो त्यो इन्फर्मेसनलाई हेरौँ. ओरिजिनल कस्ट ओल्ड मसिन 30,50,000, नयाँ मसिन 24,40,000. ठिक छ. युजफुल लाइफ इन इयर्स, ओल्ड मसिन कति वर्ष चल्छ भनेको थियो, 10 वर्ष. अब नयाँ मसिन त अब कति चल्ने हो अहिले हेरौँला. युजफुल लाइफ रिमेनिङ इन इयर्स. अब ओल्ड मसिन यसको मतलब 6 वर्ष तपाईँले ओल्ड मसिन चलाइसक्नु भयो. यहाँ अब रिमेनिङ लाइफ ओल्ड मसिनको कति छ, 4 वर्ष. त यसको मतलब यो मसिनलाई तपाईँले 6 वर्ष युज गरिसक्नु भएको छ ओल्ड मसिनलाई. त न्यू मसिन पनि कति वर्ष चल्छ अरे, 4 वर्ष चल्छ. अहिलेसम्म यसको डेप्रिसिएसन कति काटिसक्नु भएको छ ओल्ड मसिनको, 18,30,000. सो ठिक छ. नयाँ मसिनको त कुनै डेप्रिसिएसन काटेकै छैन, किन्ने वा नकिन्ने भन्ने कुरामा सोचिरहेको छौँ हामी. नयाँ मसिनको डेप्रिसिएसन अहिले आएको छैन. सो बुक भ्यालु आजको डेटमा यसको बुक भ्यालु कति छ ओल्ड मसिनको, हाम्रो अनुसार यसको भ्यालु कति छ, 12,20,000. यो तपाईँ निकाल्न सक्नुहुन्थ्यो यहाँबाट पनि. यो 30,50,000 किनेर लिएर आएको, 30,50,000 मा कति डेप्रिसिएसन काटिसक्यो, 18,30,000. 30,50,000 बाट माइनस 18,30,000 काटिसक्यो डेप्रिसिएसन. त यसको मतलब तपाईँको अनुसार आजको डेटमा यसको भ्यालु कति छ, 12,20,000. सो त्यही नै यहाँ दिएको. यसले नभने नि हामी क्यालकुलेट गर्न सक्थ्यौँ, किनभने योभन्दा अगाडिको थर्ड सेमेस्टरमा हामीले हेरेको थियौँ कि कस्ट माइनस एकुमुलेटेड डेप्रिसिएसन इक्वल्स टु बुक भ्याल्यु. सो यो बुझाउन मात्र भनिदिएको. सो यसको कुनै पनि भ्यालु छैन बुक भ्यालु, किनेकै छैन त बुक भ्यालु कहाँबाट हुने भयो. किन्न सक्छौँ हामी. डिस्पोजल भ्यालु इन क्यास. सो ओल्ड मसिनलाई हामी आजको दिनमा कतिमा बेच्न सक्छौँ, हाम्रो अनुसार यसको भ्यालु कति छ, 12,20,000. तर यसलाई मार्केटमा बेच्न गए चाहिँ कतिमा बेच्न सक्छौँ हामीहरू, 7,62,500. सो 12,20,000 को मसिन छ, यसलाई बेच्न चाहेपछि आजको डेटमा हामी कतिमा बेच्न सक्छौँ, यसलाई 7,62,500. यसलाई हामी क्यास सेल्वेज भ्यालु पनि भन्छौँ या फिर डिस्पोजल भ्यालु पनि भन्छौँ. सो यसको चाहिँ नयाँ मसिन त हामी किन्ने सोचिरहेछौँ, नट एक्वायर्ड एट, किनेकै छैनौँ. त यसलाई बेच्ने कुरा कहाँबाट गर्छौँ हामीहरू. डिस्पोजल भ्यालु इन 4 इयर्स, 4 वर्षपछि ओल्ड मसिनलाई हामी कतिमा बेच्न सक्छौँ, 0 रुपियाँमा. न्यू मसिनलाई पनि, मतलब यिनीहरूको स्यालवेज भ्यालु, बुक स्यालवेज भ्यालु 0 छ. लास्ट पोइन्ट दिएको छ हामीलाई एनुअल अपरेटिङ कस्ट, मेन्टेनेन्स, पावर, रिपेयर एन्ड कोलान्ट्स. सो यो मसिनलाई रिपेयर गरिराख्नुपर्छ है. यिनीहरूले कति खर्च गराउँछ, ओल्ड मसिनले कति खर्च गराउँछ, 15,25,000. एनुअल भन्नाले एक सालको कति खर्च हुन्छ यो मसिन चलाउनलाई, ओल्ड 15,25,000. नयाँ मसिन चलाउँदाखेरि खर्च कति हुन्छ, 9,15,000. अब ध्यान दिएर हेर्नु होला मैले भन्नु खोजेको कुरा के हो भनेर. सो यसलाई ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि नयाँ मसिन किन्नाले मेरो कस्ट के भइरहेछ, घटिरहेछ नि, 9,15,000. पुरानै मसिन कन्टिन्यू गरे भए 15,25,000 खर्च हुन्थ्यो. सो नयाँ मसिन किन्ने वा नकिन्ने यही कुरालाई हामीले हेर्नुपर्ने हो. सो फर्स्टमा एक्सप्लेन टु मिस्टर सागर शर्मा CEO which of the above mentioned information is relevant and which are irrelevant to make decision of whether to replace the machine or continue it. सो मिस्टर सागर शर्मालाई बताउनु पऱ्यो, हामी म्यानेजमेन्ट एकाउन्ट हो त उनलाई बताउनु पऱ्यो यसमा चाहिँ कुन कस्ट डिसिजन मेकिङको लागि रेलेभेन्ट छ र कुन कस्ट इरेलेभेन्ट छ. सो त्यसको लागि हामी एउटा बनाइदिउँ. प्रब्लम नम्बर 4. सो प्रब्लम नम्बर 4 थियो. स्टेटमेन्ट showing categorization अथवा डिफरेंट categorization of relevant and irrelevant cost. यो हेड नबनायो के फरक पर्दैन, तर बनाइदिए चाहिँ एकदम राम्रो. सो यसमा पर्टिकुलर्स छ हाम्रो. फर्स्टमा पर्टिकुलर्स. अब यहाँ ओल्ड छ, यहाँ न्यू. सो यसमा डिसिजन दिदिने हामीले.
यसमा कुन कुन कस्ट रेलेभेन्ट छ र कुन कुन कस्ट इरेलेभेन्ट छ म तपाईँलाई सम्झाउने पुरै प्रयास गर्छु। पहिलो कस्ट हामीलाई दिएको छ यसमा केसको ओरिजिनल कस्ट 30,50,000 र न्यू मसिनको 24,40,000। सो फर्स्टमा लेख्नुहोस् यसको कस्ट मात्र ओरिजिनल कस्ट ओल्डको। अब मलाई यो भन्नुहोस् ओल्ड मसिन तपाईँ आज किन्नु भयो कि 6 वर्ष अगाडि किनिसक्नु भयो? किनकि यसको युजफुल लाइफ 4 वर्ष, 6 वर्ष अगाडि किनिसक्यो त यसले कुनै 6 वर्ष अगाडि किनिसकेपछि के को डिसिजन मेकिङ? आज किन्ने वा नकिन्ने भनिदिएको भए पो यो रेलेभेन्ट हुन्थ्यो। अब पुरानो पास्ट कस्ट आर अलवेज इरेलेभेन्ट। यहाँ लेख्दा हुन्छ यसमा तपाईँहरूको यो जो थियो इरेलेभेन्टमा, इरेलेभेन्टलाई हामी पास्ट कस्ट भन्छौँ। पास्ट कस्ट जो खर्च पहिल्यै भइसक्यो, अब कहाँ डिसिजन मेकिङमा हेल्प गर्छ हो। फ्युचर कस्टलाई हामी फेरि के भन्छौँ? रेलेभेन्ट भन्छौँ। रेलेभेन्ट कस्टलाई हामी कुन कस्ट भन्छौँ? फ्युचर कस्ट। भविष्यमा कुनै कस्ट हुनेवाला छ भने त त्यो रेलेभेन्ट भयो नि डिसिजन मेकिङको लागि, त्यो खर्च गर्ने वा नगर्ने। तर जो खर्च तपाईँले पहिल्यै गरिसक्नु भयो अब त्यसले डिसिजन मेकिङमा के हेल्प गर्छ? अब त्यो त के अहिले किनिसक्नु भयो, सकिसक्यो। सो यसको मतलब पुरानो मसिनलाई त हामीले पहिले किनिसक्यौँ त यसले कुनै पनि डिसिजन मेकिङमा हेल्प गर्दैन। सो दिस इज इरेलेभेन्ट। अब आउनुहोस् न्यू मसिन। न्यू मसिन त हामीले किनेको छैन नि, किन्ने वा नकिन्ने सोचिरहेछौँ। सो द्याट्स वाइ इट इज रेलेभेन्ट। कस्ट। यो इरेलेभेन्ट भयो। पहिलो 1 नम्बर कस्टलाई मात्र हेर्ने है। 1 नम्बर। सेकेन्डमा आउनुहोस्। सेकेन्डमा कुन कस्ट छ? युजफुल लाइफ मतलब भएन, रिमेनिङ लाइफ पनि मतलब भएन हामीलाई। एक्युमुलेटेड डेप्रिसिएसन। डेप्रिसिएसन त जहिले पनि इरेलेभेन्ट हो। किन हो भन्दाखेरि अब डेप्रिसिएसन काटिसक्नु भयो, डेप्रिसिएसन त फिक्स कस्ट हो, त फिक्स कस्ट आर अलवेज इरेलेभेन्ट। त ओल्डको मात्र छ यसमा। अब यसले कुन डिसिजन हो? डेप्रिसिएसन काटेको कुन डिसिजन मेकिङमा हेल्प गर्छ? इरेलेभेन्ट कस्ट। यसमा चाहिँ नट एप्लिकेबल, किन किनेकै छैन हामीले। सो यसमा दिएको पनि थिएन डाटा। सो नट एप्लिकेबल, निल छ यसको। नट एप्लिकेबल भने डेप्रिसिएसन उस्तै पनि इरेलेभेन्ट हो, यसको लागि त इरेलेभेन्ट भयो। थर्डमा डेप्रिसिएसन इज अलवेज इरेलेभेन्ट। थर्डमा आउनुहोस् कुन कस्ट छ यसमा? बुक भ्यालु दिएको छ 7,62,500 बुक भ्याल्यु। थर्ड कस्टलाई मात्र हेर्नु है, कस्टलाई हेर्नु। सो बुक भ्यालु आजको डेटमा यसको भ्यालु कति छ? 7,62,500 सरी 12,20,000। आजको दिनमा यसको बुक भ्यालु कति छ? 12,20,000। ए तिम्रो फर इक्जाम्पल मेरो घरको भ्यालु मेरो अनुसार 5 करोडको, मेरो घर 5 करोडको, त म मेरो घर 5 करोडमा बेच्नु छ। फर इक्जाम्पल नेपाल वेस्टर्न एकाडेमीलाई हामीले 20 करोडको देखाइदियो घर, त्यो रेलेभेन्ट छ। हामीले आफै सोच्नु, बुक भ्यालु भन्ने भनेको त हामीले आफैले सोचेको, हामीले के सोच्यौँ त्यो इम्पोर्टेन्ट होइन नि। मार्केटले हामीलाई त्यसको भ्यालु कति दिन्छ त्यो इम्पोर्टेन्ट हो, त्यो रेलेभेन्ट हो। जस्तै फर इक्जाम्पल तपाईँसँग केही सामान छ मोबाइल, तपाईँको अनुसार त्यो मोबाइलको भ्यालु 50,000 रुपियाँ हो है। सो तपाईँको अनुसार त्यो मोबाइलको भ्यालु कति हो? 50,000 रुपियाँ हो। ठिक छ, तपाईँको अनुसार बुक भ्यालु 50,000 हो, तर किन्ने मान्छे आएपछि त्यो 20,000 रुपियाँ दिइरहेछन् भने त्यो तपाईँको लागि फेरि 50,000 बुक भ्यालु भनेर के गर्नुहुन्छ? त बुक भ्यालु आर अलवेज इरेलेभेन्ट। बुक भ्यालु कहिले पनि रेलेभेन्ट हुँदैन। तपाईँले बुक भ्यालु मिन्स मतलब तपाईँको अनुसार भ्यालु, यसमा नट एप्लिकेबल, यहाँ दिएकै छैन बुक भ्यालु। सो द्याट्स वाइ इट इज नट एप्लिकेबल। पोइन्ट नम्बर 4। अब आउनुहोस् डिस्पोजल भ्याल्यु इन क्यास। डिस्पोजल भ्यालु मिन्स तपाईँले मार्केटमा यसलाई कतिमा बेच्न सक्नुहुन्छ? 7,62,500 है। सो अगर तपाईँले ओल्ड मसिनसँग कन्टिन्यू गर्नुभयो, ध्यान दिएर सुन्नु होला, अगर तपाईँ ओल्ड मसिन नै चलाउन चाहनुहुन्छ भनेपछि तपाईँलाई डिस्पोजल भ्यालुको के काम छ? तपाईँ बेच्नु नै हुने होइन। सो द्याट्स वाइ इट इज इरेलेभेन्ट फर ओल्ड मसिन। यो इरेलेभेन्ट छ किनभने फर इक्जाम्पल मसँग पुरानो मोबाइल छ, एउटा मोबाइल छ मेरो नोट 8 जो हो 1 लाख रुपियाँको। अब त्यसलाई म बेच्न चाहेपछि मार्केटमा म त्यसलाई 60,000मा बेच्न सक्छु। अगर यो नयाँ मोबाइल म किन्ने नै होइन, पुरानै मोबाइल नै चलाउने भने चाहिँ त्यो 60,000 मेरो लागि के रेलेभेन्ट छ र? छैन नि। हो, पुरानो मसिनलाई बेच्ने हो भनेपछि त्यो रेलेभेन्ट छ, पुरानो मोबाइललाई बेच्ने हो भनेपछि नयाँ किन्ने हो भने त्यो रेलेभेन्ट छ। तर पुरानै मसिनलाई कन्टिन्यू गर्ने हो, म पुरानै मोबाइललाई कन्टिन्यू गर्ने हो भनेपछि त्यसलाई त म बेच्दैन नि। डिस्पोजल भ्यालु मिन्स सेल भ्याल्यु, त इरेलेभेन्ट छ पुरानोको लागि। अगर ओल्ड मसिन कन्टिन्यू गर्ने, न्यू मसिनको लागि फेरि यो रेलेभेन्ट छ।
किनभने चाहिँ तपाईँले नयाँ मोबाइल किन्नुभयो भने चाहिँ पक्का पनि तपाईँ पुरानो मोबाइल बेच्नुहुन्छ। र डिसिजन मेकिङलाई एफेक्ट गर्यो नि। नयाँ किन्न साथ जस्तै तपाईँलाई नयाँ बाइक किन्नु छ भने तपाईँ पुरानो बाइक बेचिदिनुहुन्छ नि। सो द्याट्स वाइ इट इज रेलेभेन्ट फर न्यू मसिनको लागि यो फेरि के छ, रेलेभेन्ट छ। पुरानोको लागि यो इरेलेभेन्ट छ, किन चाहिँ पुरानै तपाईँ कन्टिन्यू गर्नुहुने हो भने चाहिँ यसलाई तपाईँ कहीँ पनि बेच्नु हुँदैन। तर नयाँ किन्नुहुने हो भनेपछि, तर तपाईँ त्यसको नयाँ किन्नुहुने हो भने चाहिँ नयाँ पुरानोलाई बेचिदिनुहुन्छ फेरि। सो नयाँको लागि यो फेरि के छ, रेलेभेन्ट छ। सो यति गर्नुभयो भने तपाईँको 4 मार्क्स जति आइहाल्छ। वेदर 11 टु मेक डिसिसन अर वेदर टु रिप्लेस। सो सेकेन्ड क्वेसनमा आउनुहोस्। अब हामी प्र्याक्टिकलमा आयौँ। यसको प्र्याक्टिकलमा यो ए नम्बरको आन्सर थियो हाम्रो। अब बी नम्बरको आन्सरमा आउनुहोस्, जसमा हामीले आरामले राम्रोसँग गर्नुपर्ने छ। अलि टेबल यसको ठुलो नै, म पेनको साइज घटाइरहेको छु। सो बीमा हामीलाई पहिला के सोध्छ, पहिला क्वेसनलाई पढौँ। डिस्कस विथ मिस्टर सागर शर्मा एन्ड जस्टिफाई हिम वेदर ही सुड रिप्लेस द ओल्ड मसिन अर कन्टिन्यू अर किप भन्ने होला सायद, किप अर कन्टिन्यू अन विथ इट। सो मिस्टर सागर शर्मालाई डिस्कस गर, मिस्टर सागर शर्मासँग डिस्कस गर र उसलाई जस्टिफाई गर पुरानो मसिन राख्ने वा फिर नयाँ मसिन किन्ने। त्यसको फाइदा र बेफाइदा हेर्नु पर्यो हामीले कस्टको बेसिसमा, क्वान्टिटेटिभ एक्सपेक्टमा। सो अलि स्पेस बढी चाहिने यसमा। सो यहाँ लिन्छौँ हामी पर्टिकुलर्स, यो न्यू, यो ओल्ड, यो डिफरेन्स, पर्टिकुलर्स, यो यस्तो सर्टकटमा लेखौँ, बाई न्यू मसिन, रिप्लेस, बाइङ रिप्लेस अथवा रिप्लेस यसलाई भन्न सक्छौँ हामी। रिप्लेस मिन्स बाई है, रिप्लेस गर्ने, अथवा बाई न्यू मसिन लेख्न पनि सक्छ यसलाई, बाई न्यू मसिन, अथवा कन्टिन्यू विथ ओल्ड र इन दुईटाको यो डिफरेन्स हो। अब यो क्वेसन सल्भ गर्दाखेरि अब यसमा तपाईँले हेडिङ बनाउनु पर्यो, स्टेटमेन्ट सोइङ डिफरेन्सियल कस्ट। सो यसमा यो क्वेसन गर्दाखेरि तपाईँहरूले दिमागमा यो सोच्नु होला कि म नयाँ मसिन किन्नेवाला नै छु, तब मात्र यो तपाईँलाई सल्भ गर्न सजिलो हुन्छ। र तपाईँ यत्तिकै सल्भ गर्न लाग्नुभयो भने चाहिँ इट्स विल बिकम भेरी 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 डिफिकल्ट। समझमा आयो? सो यो क्वेसन सल्भ गर्दाखेरि, रिप्लेसमेन्ट डिसिजन सल्भ गर्दाखेरि उहाँ फाइनेन्समा पनि तपाईँले दिमागमा के सोच्नु पऱ्यो, पुरानो मसिन काम लाग्ने होइन, यसलाई म बेचेरै छाड्छु र नयाँ मसिनलाई म किनेरै छाड्छु, त्यो सोच्नु होला। त्यसपछि तपाईँको डिसिजन मेकिङ आरामले निकल्छ। सो फर्स्टमा अब हेर्नुहोस्, नयाँ मसिन किन्नाले तपाईँहरूको के फाइदा भइरहेछ त, फाइदा चेक गर्नु पहिला। हेर्नुहोस् त, सबैभन्दा फाइदा भनेको एनुअल क्यास अपरेटिङ कस्ट। नयाँ मसिन किन्यो भने चाहिँ तपाईँको एनुअल अपरेटिङ कस्ट कति फाइदा भइरहेछ, 9,15,000। यता कति इन्कर भइरहेछ, 15,25,000। सो फर्स्टमा जहिले पनि अपरेटिङ कस्टलाई लिनु होला, अपरेटिङ कस्ट। सो फर्स्टमा म लिँदैछु अपरेटिङ कस्ट। अब यसलाई हामीले लिनु पर्यो। 1 वर्षको लागि कति फाइदा हुन्छ हेर्नुहोस् त। 1 वर्षमा पुरानो मसिन कन्टिन्यू गरेपछि मलाई खर्च कति पर्छ, 15-25। न्यू मसिनमा कति पर्छ हाम्रो, 9,15,000। सो यसमा लेख्नु पर्यो हामीले क्वेसन्समा, प्रोडक्सन कति, 1 वर्षको फाइदा हो नि यो भनेको त होइन। सो 15,25,000 तपाईँहरूको 4 वर्षसम्म। कति वर्ष हामी वर्कआउट गर्ने हो, युजफुल रिमेनिङ लाइफ हेर्नुहोस् त, 4 वर्ष। अगर तपाईँको नयाँ मसिन किन्यो भने त्यो नयाँ मसिन कति वर्षसम्म काम लाग्ने हो, 4 वर्ष। त 4 वर्षको फाइदा हेर्नु पऱ्यो हामीहरूले। कति वर्षको फाइदा हेर्नु पऱ्यो, 4 वर्षको। सो 4 वर्षको निकाल्नुहोस्। पुरानो मसिन 15,25,000
इन्टु 4 वर्ष 15,25,000 इन्टु 4 वर्ष त 61 लाख रुपियाँ खर्च हुन्छ पुरानो मसिन चलायो भने चाहिँ। पुरानो मसिन चलाए चाहिँ कति खर्च हुन्छ 61 लाख। 15,25,000 इन्टु यहाँ देखाइदिनु तपाईँलाई ओल्डमा के छ तर सजिलो होस्। ओल्ड यसरी देखाउन पनि पाउनुहुन्छ नदेखाए पनि केही फरक पर्दैन। 15,25,000 एक वर्षको खर्च हो त 4 वर्षको त्यो एनुअल भने होला हेर्नु त क्वेसनमा। एनुअल भनेको त एक वर्षको लागि हो नि। एनुअल क्यास अपरेटिङ कस्ट 15,25,000 एक वर्षको खर्च हो त हाम्रो डिसिजन कति हो 4 वर्षसम्म हामी यो मसिन चलाउने हो नि। युजफुल रिमेनिङ लाइफ कति छ 4 वर्ष त 4 वर्षमा यसले कति खर्च लिएर आउँछ 61 लाखको। अब नयाँले न्यूले कति खर्च लिएर आउँछ हेर्नुहोस् त। एक वर्षको खर्च छ 9,15,000 त 4 वर्षको खर्च कति हुने हो 9,15,000 इन्टु 4 9,15,000 इन्टु 4 सो 36,60,000 36,60,000। अब तपाईँ हेर्नुहोस् यसको डिफ्रेन्स निकाल्नुहोस्। नयाँ पुरानो मसिन नै चलाउनु भयो भने चाहिँ तपाईँको 61 लाख खर्च हुन्छ। नयाँ मसिन किन्नु भएपछि तपाईँको खर्च कति हुन्छ 36,60,000 त 61 लाखबाट माइनस 61 लाख 24,40,000 तपाईँलाई फाइदा हुन्छ नयाँ मसिन किन्नाले। सो यसलाई सँगै देखाए नि हुन्छ है। सो डिफ्रेन्स इन दुईटाको डिफ्रेन्स कति आयो 24,40,000 फाइदा भयो। फाइदा भयो भने मैले यसलाई पोजिटिभमा देखाएँ। कुरा बुझ्नुभयो। नयाँ मसिन किन्नाले मलाई कति फाइदा हुन्छ 4 वर्षमा 24,40,000 खर्च हुन्छ। ध्यान दिनु होला। अब तपाईँले यो पुरानो मसिनलाई त तपाईँलाई थाहा होला डिजल पेट्रोल बढी खान्छ, रिपेयर एन्ड मेन्टेनेन्सको खर्च पनि बढी हुन्छ। यसमा लेखिदिएकै थियो पावर पनि बढी खान्छ, बत्ती पनि बढी लिन्छ, रिपेयर पनि बढी गर्नुपर्छ है, रिपेयरिङ सर्भिसिङ पनि बढी गर्नुपर्छ। त्यसैले पुरानो मसिनलाई एकचोटि चलाउँदा एक वर्षसम्म चलाउँदा 15,25,000 खर्च आउँछ। नयाँ मसिनलाई चलाउँदा एक वर्षको लागि 9,15,000 खर्च आउँछ। तर हामीलाई त 4 वर्षको निकाल्नु पर्ने हो यहाँ किनकि मसिनको लाइफै यहाँ कति वर्ष बाँकी छ भन्छ 4 वर्ष। सो द्याट्स वाइ मैले 4 वर्षको डाटा लिएँ। ओल्ड मसिन 15,25,000 इन्टु 4 यो 61 लाख आयो। त्यस्तै न्यू मसिनको खर्च कति आयो न्यू मसिनको खर्च आयो हाम्रो 36,60,000 त यसको मतलब नयाँ मसिन किन्नाले मलाई कति फाइदा हुन्छ 24,60,000। सो यो यसमा पोइन्ट नम्बर 1 थियो। अब आउनुहोस् भेर ओभर ओल्ड मसिन बुक भ्याल्यु। ओल्ड मसिनको बुक भ्याल्यु ओल्ड मसिन देखाउनु होला। ओल्ड मसिन बुक भ्याल्यु ओल्ड मसिनको बुक भ्याल्यु कति छ हेर्नुहोस् त। ओल्ड मसिनको बुक भ्याल्यु हाम्रो छ यो लिए पनि हुन्थ्यो नलिए पनि हुन्थ्यो कस्ट त यहाँ दिएकै छ हैन। बुक भ्याल्यु त 30,50,000बाट 18,30,000 घटाएपछि कति आउँछ 12,20,000 12,20,000 त मैले भनिसकेको छु। ओल्ड बुक भ्याल्यु हाम्रो लागि के हो इरेलेभेन्ट हो। बुक भ्याल्यु हाम्रो लागि के हो इरेलेभेन्ट हो। सो यसले भन्छ 12,20,000 आज डेटनेस भ्याल्यु। सो यो हामीलाई इरेलेभेन्ट हो या बराबर गरिदियो नदेखाए के फरक पर्दैन 0 डिफ्रेन्स यिनीहरूको के आयो 0। सो ओल्ड मसिनको बुक भ्याल्यु रिप्लेस गरे पनि त्यसको बुक भ्याल्यु 12,20 नै हुने हो। रिप्लेस नगरे भने पनि त्यसको बुक भ्याल्यु कति नै हुने हो 12,20। बुक भ्याल्यु भन्दा तपाईँले सोच्न पाए नि हैन। मैले यो घर नबेचे भने पनि मेरो घरको भ्याल्यु 1 करोड नै हो। बेचे भने पनि मेरो अनुसार मेरो घरको भ्याल्यु कति हो 1 करोड नै हो। सो द्याट्स वाइ इट इज इरेलेभेन्ट। मैले तपाईँलाई देखाउन मात्र खोजेको यो पोर्सन पार्ट तपाईँले नगरे पनि हुन्थ्यो। यो 1 नम्बर हो यो 2 नम्बर। तर यसको डिस्पोजल भ्याल्यु फेरि रेलेभेन्ट छ। यसको डिस्पोजल भ्याल्यु रेलेभेन्ट छ नि है। हामीले डिस्पोजल भ्याल्यु हामीले एकुमुलेटेड डेप्रिसिएसन पनि इरेलेभेन्ट भनेको थिएँ। एकुमुलेटेड डेप्रिसिएसन पनि तपाईँ यहाँ देखाउन सक्नुहुन्थ्यो तर दुईटैमा बराबर देखाउनु पर्छ। डिस्पोजल भ्याल्यु फेरि के छ हाम्रो लागि रेलेभेन्ट छ। अब ध्यान दिएर हेर्नु होला। तपाईँले नयाँ मसिन किन्नु भयो भने चाहिँ पुरानो मसिनलाई के गरिदिनुहुन्छ बेचिदिनुहुन्छ नि पक्का पनि बेचिदिनुहुन्छ। किनकि तपाईँलाई फेरि पैसा त चाहियो नयाँ मसिन। जस्तै बाइक किन्नु छ तपाईँलाई कार किन्नु छ 10 लाखको भनेपछि पुरानो कार तपाईँ 2 लाखमा बेच्नुहुन्छ भनेपछि 10 लाखको कार किन्नलाई 2 लाख रुपियाँ त त्यहाँबाट आउने हो नि पुरानो बेचेर। सो द्याट्स वाइ डिस्पोजल भ्याल्यु इज रिलेभेन्ट फर न्यू मसिन। डिस्पोजल भ्याल्यु कति छ कति पैसा आउँछ हुन्छ यसलाई बेचेर। डिस्पोजल भ्याल्यु इन क्यास 7,62,500 त नयाँ मसिन किनेपछि मात्र तपाईँ पुरानो मसिन बेच्नुहुन्छ। कुरा बुझ्नुभयो। नयाँ मसिन किनेपछि मात्र तपाईँ पुरानो मसिन बेच्नुहुन्छ त यो नयाँको लागि रेलेभेन्ट छ यो 7,62,500। अगर तपाईँले पुरानै मसिनसँग कन्टिन्यू गर्नुभयो पुरानै मसिन कन्टिन्यू विथ ओल्ड मसिन गर्नुभयो भने चाहिँ पुरानै मसिन चलाउनु भयो भने त यो मसिनलाई तपाईँ बेच्नुहुन्छ पुरानोलाई। पुरानै मसिन चलाउने निर्णय गर्नुभयो डिसिजन लिनुभयो भनेपछि तपाईँ पुरानोलाई बेच्नु हुँदैन। सो द्याट्स वाइ यहाँ 0।
सो इन दुईटाको डिफ्रेन्स कति आयो 7,62,500। सो यो पनि फाइदा भयो। मैले के सोच्ने भनेको थिएँ नयाँ मसिन किनि नै सक्ने। नयाँ मसिन किन्नाले मलाई 7,62,500 पुरानो मसिन बेचेर आउँछ। नयाँ मसिन किन्नाले मलाई 24,40,000 को त सालसालै फाइदा हुन्छ, कस्ट सेभिङ गर्छ। र नयाँ मसिन किन्नाले म पुरानो मसिनलाई कतिमा बेचिदिन्छु 7,62,500 मा बेचिदिन्छु। त बेचिदिन्छु भनेको त पैसा आयो नि, पैसा आएपछि यो पोजिटिभ भयो। अब लास्ट लिनु पर्यो हामीले चौथो नम्बरमा। अब पुरानो नयाँ मसिन किन्नु पनि त पर्ला। सो कस्ट अफ न्यू मसिन, कस्ट अफ न्यू मसिन कति छ हेर्नुहोस् त। कतिमा किन्ने भन्छ 24,40,000। कतिमा किन्ने भन्छ 24,40,000 मा ओरिजिनल कस्ट। नयाँ मसिनलाई किन्यो भने हामी कतिमा किन्न सक्छौँ 24,40,000। सो यो नेगेटिभ भयो, खर्च हो नि यो। यसलाई हामी केसमा देखाउँछौँ खर्चमा। सो कस्ट अफ न्यू मसिन त पुरानो मसिन त अलरेडी किनिसकेको छ, यहाँ त जिरो भयो। सो द्याट्स वाइ 24,40,000बाट जिरो घटाउनु। डिफ्रेन्स भनेको यो माइनस यो है, जस्तै ए यो ए माने यो ए यो बी हो, जस्तै डिफ्रेन्स भनेको ए माइनस बी हो। तपाईँ फेरि यो झुक्किनु होला फेरि। सो 24,40,000बाट जिरो घटाएपछि यहाँ कति नै आयो 24,40,000 नेगेटिभ। कुरा बुझ्नुभयो। सो हाम्रो सकियो, यही नै हो 10 नम्बरको तपाईँहरूको आयो भने एक्जाममा। सो डिफ्रेन्सियल पोर्सन हेर्नुहोस्, फाइदा भयो या घाटा भयो। सो ध्यान दिएर हेर्नु होला, यो 24 लाख र 24 लाख क्यान्सल भइहाल्यो। त यसको मतलब 7,62,500 फाइदा छ हामीलाई। नयाँ मसिन किन्नाले कति फाइदा छ हामीलाई 7,62,500। त्यस्तै यो पनि जोड दिएपछि धेरै राम्रो 36,40 अपरेटिङ कस्ट, यो त कस्ट नै भयो। डिस्पोजल भ्यालु, सो यति यहाँ देखायो नि हुन्छ, या फिर यो कस्ट हो नि, कस्टलाई हामी नेगेटिभमा देखाउँछौँ। यो कस्ट हो, यो पनि कस्ट हो नेगेटिभ। ओल्ड भ्यालु यो त इरेलेभेन्ट भइहाल्यो, बुक भ्यालु कस्ट। सो केही फरक पर्दैन हाम्रो। सो कस्ट नै थियो, बुक भ्यालु हाम्रो यसलाई पनि नेगेटिभै मानिदिउँ, यो पनि नेगेटिभै हो। डिस्पोजल भ्यालु भनेको पैसा आइरहेछ पोजिटिभ हो। सो यो पनि जोडै ठ्याक्कै यिन दुईटाको डिफ्रेन्स 7,62,500 नै आउँछ। म तपाईँलाई देखाइदिन्छु। यो वाला पोर्सनलाई जोड्नु है। अब हामीहरू कस्ट भन्ने बित्तिकै नेगेटिभ हो कस्ट, तर यसले यहाँ फाइदा लिएर आयो, त्यही भएर यसलाई पोजिटिभमा देखाएँ मैले। माइनस माइनस प्लस भइहाल्छ। 36,60 सकिसक्यो है क्वेसन। 36,60 प्लस कस्टलाई जोडौँ 12,20 प्लस एउटा खर्च अरू छ 24,40 माइनस 7,62.5 36,60,000 प्लस 12,20,000 त 65,57,500 कति खर्च आइरहेछ 65,57,500 यो कस्ट आयो यसको। तो पुरानो मसिन कति आइरहेछ 61 लाख प्लस 12,20 61 लाख प्लस 12,20 प्लस त्यति नै हो 73,20,000 यसको खर्च कति आइरहेछ 73,20,000। अब चेक गर्नुस् 65,57,500 बाट 73,20 घटाउनुस् त 65,57,500 त 7,62,500 नै आइरहेछ। यो अलरेडी हामीले यहाँ निकालिसक्यौँ 7,62,500 त क्वेसन सकियो। त यसको डिसिजन दिदिनुस्। अब तपाईहरु मलाई यो भन्नुस् नयाँ मसिन चलाउनाले मलाई कति फाइदा हुन्छ 7,62,500 किनभने 24,40,000 को मेरो कस्ट सेभिङ हुन्छ 7,62,000 को मलाई पुरानो मसिन बेचेर पैसा आउँछ है। बाँकी कस्ट अफ न्यू मसिन सो नयाँ मसिन किन्दाखेरि यो खर्च भयो नयाँ मसिन किन्दाखेरि यो खर्च भयो यो दुईटा फाइदा भयो यो चाहिँ हाम्रो खर्च भयो। सो तै पनि हाम्रो 7,62,500 आउँछ। सो लेख्नुस् रिप्लेस द ओल्ड मसिन डिसिजन दिनुस् रिप्लेस द ओल्ड मसिन अथवा गो फर न्यू मसिन यो डिसिजन हो। सो यो गरे तपाईको 10 मा आउँछ। अब यसलाई म तपाईहरुलाई एकदम सर्टकट वेमा पनि गर्न सिकाउँछु एक्जाममा। यसलाई हामी डिफरेन्शियल एनालाइसिस मेथड भन्थ्यौं। यो मेथड जो मेथडबाट सल्भ गर्यौं यो मेथडलाई हामी के भन्थ्यौं डिफरेन्शियल एनालाइसिस मेथड। कारण एक्जाममा यो मेथड गर भन्छ त्यही भएर मात्र सिकाइदिए मैले। न तपाईहरुलाई यो भन्दा सजिलो टेक्निक पनि छ मसँग।
सो यति धेरै गर्नै पर्दैन, यो कन्फ्युजिङ जस्तो लाग्छ, त्यही बार बार हेर्नु होला यसलाई। म एउटा क्वेसन फेरि साँझ गराएर हालिदिन्छु यसलाई। सो यसलाई सर्टकटमा गर्ने हो भने चाहिँ इन्क्रिमेन्टल एनालाइसिस, अर्को मेथड भनेको दोस्रो मेथडबाट पनि सल्भ गर्न सक्थेँ यसलाई म अल्टरनेटिभली। धेरै सर्टकट छ, यो झन् बुझिन्छ। अल्टरनेटिभली इन्क्रिमेन्टल एप्रोचबाट, कुन एप्रोचबाट? इन्क्रिमेन्टल एप्रोच। इन्क्रिमेन्टल एप्रोचबाट सेम हो, तर इट्स भेरी इजी। सो दिमागमा यही सेट हुनु पऱ्यो कि म नयाँ मसिन किन्नेवाला छु। त यसमा लेख्नुहोस् स्टेटमेन्ट अफ कस्ट बेनिफिट। दिमागमा सोच के हुनु पऱ्यो? म नयाँ मसिन किन्नेवाला नै छु, त मात्र हिसाब सल्भ गर्न सजिलो हुन्छ। सो दिस इज पर्टिकुलर्स अमाउन्ट। सो यसलाई 2-3 लाइनमा हो त यो 10 नम्बरको मैले तपाईँलाई सकेसम्म इजी राख्नु, 3 लाइनमा आन्सर पनि निकाल्न सकिन्छ एक्जाममा केही पनि नभने चाहिँ यो मेथडबाट गरिदिनु होला, इट्स भेरी इजी। सो अब मलाई यो भन्नुहोस्, नयाँ मसिन किन्नाले मेरो भेरिएबल कस्ट अथवा एनुअल अपरेटिङ कस्टमा सेभिङ भइरहेछ। त नयाँ मसिन लिउँ कि नलिउँ भन्ने डिसिजन हो। त नयाँ मसिन लिनाले मलाई के फाइदा भइरहेछ त्यसको बेनिफिट्स लिनुहोस्। सो म पहिला फर्स्टमा यसको बेनिफिट्स लिँदैछु, म बेनिफिट्स पोर्सनमा। त सेभिङ इन एनुअल अपरेटिङ कस्ट, यसमा कति बचिरहेछ हाम्रो? ध्यान दिएर हेर्नु होला। सो माथि हामीले निकालिसकेका थियौँ नयाँ मसिनको कस्ट कति छ, नयाँ मसिनको अपरेटिङ कस्ट कति आइरहेको, सरी पुरानो मसिनको अपरेटिङ कस्ट कति आइरहेको थियो? 61 लाख। यो 61 लाख कसरी आयो भन्ने कुरा तपाईँलाई थाहा छ। 15,25,000 इन्टु 4 वर्ष माइनस न्यू मसिनको कस्ट कति आइरहेको थियो? न्यू मसिनको अपरेटिङ कस्ट कति आइरहेको थियो? 36,60,000। यो कसरी निकालेको थियो हामीले? 9,15,000। यो नदेखाने हुन्छ इन्टु 4। कुरा बुझ्नुभयो? सो नयाँ मसिन किन्नाले पुरानो मसिनमा हाम्रो कति खर्च लाग्छ? 4 वर्षमा कति खर्च लाग्छ हाम्रो? 61 लाख। तर नयाँ मसिन किन्यो भने चाहिँ हाम्रो खर्च जम्मा कति लाग्छ? 36,60,000। त यसको मतलब यसमा हाम्रो सेभिङ हुन्छ। कति सेभिङ हुन्छ हाम्रो? 24,40,000। कुरा बुझ्नुभयो? अर्को बेनिफिट के हुन्छ? नयाँ मसिन किनेपछि म पुरानो मसिनलाई बेचिदिन्छु, नयाँ बाइक किनेपछि म पुरानो बाइकलाई बेचिदिन्छु। सो डिस्पोजल भ्यालु अफ ओल्ड मसिन, यो पनि फाइदा हो नि। डिस्पोजल भ्याल्यु अफ ओल्ड मसिनलाई कतिमा बेचिदिन्छु म? 7,62,500 मा। कतिमा बेचिदिन्छु म? 7,62,500 मा। त यो भयो मेरो लागि टोटल बेनिफिट। सो 24,40 त 32,02,500। यो कति आयो? 32,02,500 टोटल बेनिफिट। अब लेस के गर्ने मैले? कस्ट, खर्च के भइरहेछ? त नयाँ मसिन किनेपछि नयाँ मसिनको पैसा त किन्नु पर्ला नि, पर्चेज कस्ट इन्कर होला। सो पर्चेज कस्ट अफ न्यू मसिन, बस सकिहाल्यो। तपाईँको आन्सर तब पनि सेम आउँछ। पर्चेज कस्ट अफ न्यू मसिन कति छ? 24,40,000। क्वेसनमा दिएकै छ हेर्नु होला, ओरिजिनल कस्ट भनेर टपमा। सो यो 24,40,000 यहाँ दिएकै छ न्यू मसिन भनेर तल। सो यसबाट तपाईँको 3 लाइनमा आन्सर निकाल्न सक्नुहुन्थ्यो एक्जाममा, यो सजिलो छ। सो यसमा लेख्नुहोस् कस्ट बेनिफिट अथवा कस्ट बेनिफिट। फाइदा कति भयो त? सो टोटल फाइदा कति छ हामीलाई? 32,02,500 को फाइदा छ। खर्च कति हुने मेरो? 24,40,000। त यसबाट तब पनि आन्सर 7,62,500 नै आउँछ। सो यसमा पनि तपाईँ डिसिजन दिन सक्नुहुन्छ बाई न्यू मसिन। तब यो 10 नम्बरलाई तपाईँ 3 लाइनमा निकाल्न सक्नुहुन्छ। सो नयाँ मसिन किन्नाले मलाई सालसालै के फाइदा भयो? पुरै सालको निकाल्नु पऱ्यो। पुरानो मसिनलाई कतिमा बेच्न सक्छु म? र नयाँ मसिनको कस्ट के हो? यो 3टा पोइन्ट भयो, पुग्छ हामीलाई यसमा। योभन्दा बाहेक अरू हेर्नु पर्दैन। यसले जति पनि फाइदा लिएर आउँछ त्यसलाई म बेनिफिटमा देखाउँछु, जति पनि खर्च लिएर आउँछ त्यसलाई म कस्टमा देखाउँछु। सो यसलाई नै भन्छौँ हामी कस्ट बेनिफिट एनालाइसिस। जस्तै नेपालमा रेल ल्याउन फाइदा छ या घाटा छ हेर्नु पर्ला त सालसालै त्यहाँबाट कति मान्छे चढ्ने त्यसको रेभेन्यू हेर्नु पऱ्यो। कुरा बुझ्नुभयो? र त्यसलाई ल्याउँदाखेरि कति कस्ट पर्ने हो त्यसलाई हेर्नु पर्यो। जस्तै नयाँ रेल ल्याउँदाखेरि तपाईँको यसलाई 50 वर्ष त्यो रेल चल्ने हो, त 50 वर्षको इन्कम निकाल्नु पऱ्यो र अहिले त्यसको खर्च के हुने हो त्यो पनि हेर्नु पऱ्यो। सो यसमा मैले टाइम भ्यालु अफ मनीलाई फ्याक्टर गरेको छैन, किनभने यो 4 सालको रेभेन्यू हो। त्यो 4 साललाई खास आजको डेटमा हेर्नुपर्ने प्रेजेन्ट भ्यालुमा। सो प्रेजेन्ट भ्यालुमा चाहिँ हामीले हेरेर त्यो फाइनेन्सको पार्ट हो, त्यो फाइनेन्समा सिक्नु होला तपाईँहरू। सो यसलाई चाहिँ हामीले आजको डेटमा यदि फाइदा हुन्छ गो फर न्यू मसिन। सो अब भिडियो यति योभन्दा बढी लङ नबनाऊ। यो च्याप्टर मेरो तर्फबाट यो पोर्सन सकियो। थ्याङ्क यू।
र एउटा क्वेसनमा फेरि साँझ एकछिन टाइम भएपछि 10 मिनटमा अब सल्भ गर्ने क्वेसनहरू सबै 10 मिनट्समा सल्भ भइहाल्छ आरामले। एउटा क्वेसन फेरि म क्वेसन नम्बर यसकै 5 नम्बर पठाइदिउँला तपाईँहरूलाई। ओके, गुड लक।